तराई उत्पादनका दृष्टिले उर्वर भूमि मानिन्छ त्यसमाथि पनि भू बनोटले किसानका उत्पादित वस्तु सजिलै बजारसम्म पुर्याउन पनि समस्या छैन तर कृषकले उत्पादन गरेका तरकारी फलफुल तथा नगदे बालीले मूल्य र बजार नपाउँदा परिश्रमी किसान निराश छन् स्थानीय सरकारले बनाएका योजनाहरूमाथि जनप्रतिनिधि नै प्रतिबद्ध नहुँदा किसान समस्यामा पर्दै गएका छन् महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट सरकारले किसानका लागि भन्दै हरेक वर्ष विभिन्न योजना अघि सार्दै आएको छ तर ती योजनालाई लागू गर्न स्थानीय सरकारको ध्यान नपुग्दा किसान समस्यामा पर्दै आएका छन् सिँचाइ बिउ बिजनको अभावले बर्दिवास नगरपालिकाभित्रका उत्पादनलाई व्यवसायमुखी र निर्वाहमुखी बनाइरहेका दुवै किसिमका किसानमा निराशा छाएको छ छा, कृषि क्षेत्रको योजनाबद्ध र व्यवस्थित विकासका लागि स्थानीय सरकारले बनाएका योजनाहरूमाथि जनप्रतिनिधिहरू प्रतिबद्ध नबन्नु नै मुख्य कारण भएको किसानको गुनासो छ जितेपछि चाहिँ हामीलाई वास्तै नगर्ने अब हामीले अब खेतबाट उत्पादन गरेको यो अब हाम्रो तरकारीहरूलाई चाहिँ बजार व्यवस्थापन नगरिदिने हाम्रो चाहिँ अब तरकारीहरू चाहिँ त्यत्तिकै कुहिएर जाने अब हामीले पनि अब बजारमा लग्यो भने हामीले भाउ नपाउने त्यस्तो त्यस्तो स समस्याहरू हामीलाई चाहिँ एकदमै भइरहेछ नगरपालिकाले चालु आर्थिक वर्षमा मात्रै विशेष अनुदानमा कृषि तथा सिँचाइतर्फ तेह्र करोडभन्दा बढी रकम प्राप्त गरेको थियो तर कृषि क्षेत्रलाई सन्तुलित र योजनाबद्ध विकास गर्नेतर्फ ध्यान नपुग्दा समस्या बढ्दै गएको छ नगरपालिकाले कृषि क्षेत्रको समस्यालाई केलाई समाधानको उपाय अवलम्बन गर्न नगरभित्रको कृषि क्षेत्रको अध्ययन गरेर दस वर्ष कृषि विकास गुरु योजना निर्माण गरिसकेको बताए पनि कुनै आधार तय भनी हुन सकेको छैन तर स्थानीय सरकार भनी मेयर कृषि कार्यक्रम भने कामको फेहरिस्त बनाएर अघि बढेको दावी गर्छ किसानहरूलाई यो आर्थिक वर्षमा हामीले गरेका जो प्लानिङ छ नगर बर्दिवास नगर कृषि कार्यक्रम अन्तर्गतको सबै कुराहरू गइसक्छन् mm. तर यसमा कुनै ढिला सुस्तीको विषय छैन अब समय र परिस्थितिले साथ नदिएको अवस्थामा किसानहरूले चाहिँ या मानिसहरूले जो तीव्र गतिमा आ, काम खोज्नु भएको छ छ त्यो हामी त्यही कुरालाई गर्नको निमित्त लागिराखेका छौँ मेयर कृषि कार्यक्रममा तय गरेका योजनाहरूको कार्यान्वयनमा अलमल कायम छ इनार बोर्डिङ आदिको व्यवस्थापन केही हदसम्म सन्तोषजनक देखिए पनि बर्दिवास नगरको कृषि विकास गुरु योजनाले सिफारिस गरेको योजनाहरू मेयर कृषि कार्यक्रममा गएर थन्किएका छन् उत्साहजनक गुरु योजना बनाए पनि मेयर कृषि कार्यक्रमका गुरु योजनाकारहरू समेत योजनामा ढिलाइ सुस्ती भएको स्वीकार गर्दछन् जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी त बढ्न सके छैन त्यो सत्य हो जनताले महसुस हुने गरी यो अब हामीले कतै देखेर यसो गरौँ भनेर ल्याएको नभएर नयाँ चिज भएको कारणले पनि गर्दै भन्दै जाँदाखेरि अलिकति चाहिँ ढिलो भएको जस्तो म आफूलाई पनि अनुभव भएको छ अझै पनि किसानले उत्पादन गरेका उत्पादित वस्तुको न त बजारीकरण हुन सकेको छ न मूल्य नै पाएका छन् किसानले बजारका लागि पनि बिचौलियाको भर पर्नुपर्ने बाध्यता कायम छ व्यवसायिक कृषि गर्नेको संख्या बाक्लिदा स्थानीय बजार साँगुरिएको छ यसतर्फ जनप्रतिनिधिको भन्दा पनि स्पष्ट कामको खाका आउन आवश्यक छ